जब एमालेका अध्यक्ष कमरेड केपी ओलीले सुरु गर्नुभयो सम्झौता भन्ने विषय उठेपछि सुशील कोइरालाले हो भनेर भने हुनाले मैले म पनि त्यसमा संलग्न हुन्छु म फेरि त्यस्तो यो प्रधानमन्त्रीले गरेको म त छैन त्यसमा भन्दैन र सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्री गरेको काम प्रधानमन्त्री व्यक्त गरेको विचारसित सहमत हुनुपर्दछ त्यसो भएर म माथि पनि आरोप लाग्न सक्छ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ भनेर मैले त्यस सम्बन्धमा खोजी नीति गर्दा अब के चाहिँ भएको हो तर अस्ति मात्रै एउटा पत्र मान्यजी समय सकिएको छ एउटा मात्रै पत्र आएको छ र त्यो पत्रले प्रष्ट पारिदिएको छ कि यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष त्यस बेला प्रधानमन्त्री भएको अध्यक्षज्यू त्यसमा संलग्न हुनुहुन्छ अब सदनलाई साँचो कुरा बताउनु पर्दछ र सत्य बताउँदा कोही पनि सानो हुँदैन पार्टी पनि सानो हुँदैन व्यक्तित्व पनि सानो हुँदैन र हामीले अब चाहिँ त्यस्तो किसिमको काम गरौँ कसैले सहयोग गर्छ हात हात थापिहाल्नुपर्छ उहाँको चरित्र त्यस्तो हो र त्यसले उहाँलाई पनि धेरै नोक्सान गरेको छ राष्ट्रलाई पनि नोक्सान गरेको छ सम्भवतः नेपाली काङ्ग्रेसलाई पनि नोक्सान गरेको हुनुपर्छ अहिले एसपिपी आउँदा बित्तिकै उहाँ तयार हुनुभयो यसलाई स्वीकार गर्नको निम्ति र यो अहिले पछि नेपाली काङ्ग्रेस पार्टीले त्यसमा सहमत नहुने त्यसमा त्यो सम्झौता गर्दै नगर्ने भनेर भन्ने निर्णय गर्यो र सदनमा पनि आएर सरकारको तर्फबाट हामी सम्झौता गर्दैनौँ यो सरकारले सम्झौता गर्दैन भनेर प्रधानमन्त्रीको तर्फबाट बोल्नु भएपछि गृहमन्त्री बोल्नु भएपछि अब स्पष्ट भयो एसपिपी नेपालको शिरमाथि वज्र प्रहार हुनेवाला थियो त्यो त्यसबाट हामी मुक्त भएका छौँ तर यति महत्त्वपूर्ण विषयमा राष्ट्रलाई गुमराह राखेर सम्झौता गर्ने तयारी त भएकै रहेछ नि प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा त्यस भएर यति महत्त्वपूर्ण यति गम्भीर विषय बारेमा जवाब दिँदाखेरि उहाँ आफै संसदमा प्रस्तुत हुनुपर्दथ्यो यो संसदको गरिमामयलाई कायम राख्नको निम्ति म यो संसदको मातहतमा छु भनेर भन्नुको निम्ति उहाँ आउनु भएन गृहमन्त्रीलाई पठाउनु भयो विदेश गएको भए त्यसो पनि हुन सक्थ्यो तर उहाँ नेपालमै भएको बेला उहाँले व्यवस्था गर्नुभयो कि उहाँ साँच्चीकै यो एसपिपी सम्झौताबाट अलग हुनुपर्दा उहाँ चिन्तित हुनुहुन्छ अलिक दुखी हुनुभएको छ त्यो त गर्नै पर्ने थियो सारा जनता ऊ विरोधमा चाहिँ आइसकेपछि म पछाडि हट्न परेको छ भनेर चिन्ता भएर हो कि जे भए पनि उहाँ संसदको फेस गर्नु पर्थ्यो संसदलाई भन्नु पर्दथ्यो र मेरो अनुरोध छ नेपाली काङ्ग्रेसका नेताहरू मान्य सदस्यहरू जो यहाँ हुनुहुन्छ प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री शेरबहादुरजीलाई यो खबर पुर्याउनुपर्छ उहाँले आएर अभिन्न सन्दर्भमा पनि यसलाई बताउन सक्नुपर्छ